नमस्ते विद्यार्थी भाइ बहिनीहरू। हामी कक्षा 10 को कम्पलसरी मैथमेटिक्स को सर्कल टपिक अंतर्गत एक्सरसाइजमा छौं र यसै क्रमलाई निरन्तरता दिँदै मैले आज 3 वटा प्रश्नहरूको समाधान यहाँहरू समक्ष गर्नेछु, जसमा यो पहिलो रहेको छ। इन द गिवन फिगर PQRS is a cyclic quadrilateral. PQRS cyclic quadrilateral in which the side PT produce to S such that TS equals to PQ. TS सँग PQ इक्वल हुने गरेर PT लाई प्रोड्युस गरेर S सम्म पुर्यायो अरे। एन्ड एंगल QPR equals to TPR. QPR is equal to TPR. यो दुईटा एंगल्स पनि इक्वल छ भने हामीले प्रुभ गर्नुपर्ने चाहिँ PR is equal to SR. PR is equal to SR. यो दुईटालाई इक्वल देखाउन पर्यो भनेपछि सबैभन्दा पहिले हामीले गिवन इन्फर्मेसनलाई एनालाइसिस गर्नुपर्छ। सबैभन्दा पहिला यो दुईटा इक्वल छ, त्यसपछि अर्को यो दुईवटा एंगल्सहरु इक्वल दिएको छ। यसको मिनिङ के हुन आयो त भने यो एंगल यो आर्कमा स्ट्यान्ड छ, यो एंगल यो आर्कमा स्ट्यान्ड छ भनेपछि अब यो आर्क र यो आर्क पनि इक्वल हुने भयो। यो एंगल इक्वल भएको कारणले यो आर्क र यो आर्क पनि इक्वल हुने भयो। त्यसबाट फेरि अर्को के बेनिफिट हुन्छ भने यदि यो दुईटा आर्क्सहरु इक्वल छ भने अब यसमा बनेको यो कर्ड र यो कर्ड पनि इक्वल हुने भयो। यो दुईटा कर्ड्सहरु इक्वल हुने भयो, त्यो फाइदा भयो। र अर्को नदिएको कुरा पनि यहाँ पहिला गरिसकेको थ्योरीबाट हामीले पत्ता लगाउन सक्छौं। यो साइक्लिक क्वाड्रिलेटरल भइसकेपछि र एउटा साइड प्रोड्युस गरिसकेपछि यसमा एक्सटेरियर एंगल बन्छ, एक्सटेरियर एंगल फर्म हुन्छ। एक्सटेरियर एंगल फर्म भइसकेपछि एक्सटेरियर एंगल र यसको अपोजिट इंटेरियर एंगल, इंटेरियर अपोजिट एंगल यो इक्वल हुन आउँछ भनेपछि हामीलाई के कुरा थाहा भयो त भने यो साइड र यो साइड इक्वल भयो, यो एंगल र यो एंगल इक्वल भयो, अनि यो साइड र यो साइड इक्वल भयो भनेपछि त साइड एंगल साइडले आफै यो दुईटा यो ट्रायंगल र यो ट्रायंगल त कंग्रुएन्ट भयो। यो दुईटा ट्रायंगल्सहरु कंग्रुएन्ट भइसकेपछि हामीलाई चाहिएको PR र SR भन्ने साइड्स त करेस्पोन्डिङ साइड्स अफ कंग्रुएन्ट ट्रायंगल भयो। चाहिएको कुरा त प्रुफ भइहाल्यो भनेपछि हामीले जहिले पनि गिवन इन्फर्मेसनलाई एनालाइसिस गर्नुपर्छ, त्यहीबाट रिजल्ट देखिन्छ है त। अब लेखौं गिवनमा साह्रै चिन्ता गर्नु पर्दैन, भएको कुरा कपी गरिदिने हो। PQRS is a cyclic quad अनि TS is equal to PQ अनि अर्को छ एंगल QPR is equal to एंगल TPR र QPR इक्वल छ। अब यसको टु प्रुफ त यही भइहाल्यो, PR is equal to SR। अब यसको प्रुफ स्टेटमेंट्स रीजन्स। नंबर 1 पहिला त हामी यही एंगलबाट सुरु गरौं। एंगल TPR
इक्वल्स टु एंगल QPR यो त गिवन नै भयो नंबर 1 गिवन नंबर 2 अब यो आर्क यो एंगल्स इक्वल भएपछि यो आर्क र यो आर्क पनि इक्वल भयो TPR भनेपछि TPR यो आर्क में जानु पर्यो TR आर्क इक्वल्स टु QPR यो एंगल यसको अपोजिट यसको करेस्पोंडिंग आर्क्स यो QR आर्क्स यसको रिजन छ रिलेसन बिट्विन equal angle and its corresponding आर्क्स इक्वल एंगल्स र त्यसैको करेस्पोंडिंग आर्क्सहरु इक्वल हुन्छ अब यति भइसकेपछि त हामीले यो कर्ड र यो कर्ड इक्वल हुने भयो जुन चाहिँ यो दुईटा ट्रायंगल्स को साइड्सहरु हुने हो अनि एंगल भएकै छ अनि यो गिवन यो दुईटा साइड दिएकै छ भनेपछि अब हामी कंग्रुएन्ट तिर लागौं भनेपछि ट्रायंगल लियौं है त इन ट्रायंगल PQR and triangle TRS दुईटा ट्रायंगल्स ल्याउँ यसको त रिजन लेख्न पर्दैन अब फर्स्ट मा हामीले यो साइड इक्वल टु यो साइड गिवन छ PQ इक्वल टु ST यो साइड भयो यसको रिजन यो गिवनमै दिएको छ गिवन नंबर सेकेंड अब PQR एंगल PQR इक्वल टू एंगल RTS अब इसको रिजन छ एक्सटेरियर एंगल ऑफ cyclic quadrilateral is equal to interior opposite angles interior opposite angle अब नंबर थर्ड में यो एंगल भयो नंबर थर्ड में QR आर्क र RT आर्क इक्वल भएपछि अब QR इक्वल टू RT हुने भयो QR इक्वल टू RT हुने भयो है भनेपछि अब यसको थर्ड में यो चाहिँ के त रिलेसन बिट्विन इक्वल आर्क्स एंड इट्स करेस्पोंडिंग के भयो त chords relation between equal arcs and its corresponding chords relation between equal arcs and its corresponding chords अब यो चाहिँ साइड हुन आयो भनेपछि नंबर 4 मा ट्रायंगल PQR is congruent to
ट्रायंगल TRS यो चाहिँ के भयो त बाई साइड एंगल साइडले कङ्ग्रुएन्ट भयो बाई साइड एंगल साइड एक्जियम्स। अब नंबर 5 मा अब त यो दुईटा कङ्ग्रुएन्ट भएपछि यो साइड र यो साइड त कोरेस्पोन्डिङ साइड्स भइहाल्यो PR इक्वल टु SR corresponding sides of congruent triangle यो के भयो त प्रुभड। मैले दोस्रो प्रश्न यो सेलेक्सन गरेको छु। इन द गिवन फिगर द कर्ड्स QP and NM produce to meet at Z. Prove that angle ZMQ this angle is equal to GPN यो दुईवटा एंगल्सहरु हामीले इक्वल देखाउनु पर्यो भनेपछि अब यसमा पनि अघिको जस्तै इन्फर्मेसन्सहरु हामीले यहाँबाट यसमा त प्रोड्युस मात्र बनेको छ तर अरु हामीले थ्योरमहरुको केही एप्लिकेसन गरेर केही कुराहरु यहाँबाट निकालौं है त। अब यहाँ हेरौं त यो एंगल र यो दुईटै इन्स्क्राइब्ड एंगल र दुईटै सेम आर्कमा स्ट्यान्ड छ भनेपछि यो दुईटा इक्वल भयो। अनि यो दुईटा एंगल्सहरु भर्टिकली अपोजिट एंगल्सहरु हो। यो एंगल र यो एंगल्स भर्टिकली अपोजिट एंगल्स भनेपछि अब यो एंगल भनेको त यो प्लस यो एक्सटेरियर यो ट्रायंगलमा हेरौं त यो ट्रायंगलमा यो एंगल्स भनेको त एक्सटेरियर एंगल्स हो नि अनि एक्सटेरियर्स अपोजिट इंटेरियर्स एंगल्स को सम हुन्छ अनि यसमा पनि यसको प्लस यो गर्दा यो हुने भयो एक्सटेरियर एंगल यो ट्रायंगलमा भनेपछि त प्रुफ आइहाल्यो है त। अब यसलाई दिउँ यस लेख्दिउँ यसलाई ल यसको प्रुफ हेरौं है त। गिवन मा त्यही लेख्दिउँ द कर्ड्स QP and NM are produced to meet at Z ल अनि to prove angle ZMQ is equal to angle ZPN। अब यसको प्रुफमा statements reasons number one angle ZMQ यो एंगल त यो ट्रायंगल को लागि एक्सटेरियर एंगल हो भनेपछि यो प्लस यो हुने भयो है इक्वल्स टु एंगल MSN प्लस एंगल MSN प्लस एंगल MNS। इसको रीजन छ exterior angle of a triangle is equal to the sum of opposite interior angle
यो त हामीले 9 क्लासमै पढेको थ्योरम हो है। नम्बर 2। अब एंगल MSN is equal to PSQ. Angle PSQ, region vertically opposite angle. Vertically opposite angles यिनीहरू इक्वल हुने भइहाल्यो। अनि फेरि यो एंगल MNS is equal to angle PQS standing on the same arc। यो दुईटा एंगल्स त एउटै आर्कमा स्ट्यान्ड छ नि, त्यही भएर त्यो पनि लेख्न सकियो। अब एंगल MNS is equal to angle PQS। यसको चाहिँ inscribed angle standing on the same arc। inscribed angle standing on the same arcs। सेम आर्क, एउटै आर्कमा स्ट्यान्ड भएपछि यिनीहरू त इक्वल हुने भइहाल्यो। अनि नम्बर 4 मा यो ट्रायंगललाई हेरौँ त। PSQ मा यो एक्सटेरियर एंगल हो, यो भनेको यसको र यसको सम हो। जस्तै नम्बर 1 मा है एंगल GPN is equal to PSQ। एंगल PSQ प्लस एंगल PQS। एंगल PQS यसको रीजन छ सेम एज स्टेटमेंट नंबर 1 जस्तै रिजनबाट। अब नम्बर 5 मा एंगल GPN। अब PSQ भनेको के छ त MSN। यसको ठाउँमा यो लेख्ने भनेपछि MSN प्लस PQS भनेको त के छ MNS छ। एंगल MNS छ। यो चाहिँ के भयो त, यो दुईटाको भ्यालु यसमा राखेको भनेपछि फ्रम 2, 3 and 4। अब नम्बर 6 मा यो हेर्नुस् त, यो र यो त एउटै आयो नि भनेपछि यसको ठाउँमा यो लेख्न पाइयो भनेपछि एंगल GPN is equal to angle GMQ। GPN is equal to GMQ प्रूभ भइहाल्यो भनेपछि नम्बर 6 मा फ्रम 1 and 5 1 र 5 बाट प्रूभ भयो, प्रूभड। आजको लागि थर्ड तथा अंतिम क्वेश्चन मैले यो लिए। इन द गिवन फिगर alongside the curves PR and QT are produced to meet at S। PR and QT produced to meet at S prove that angle RST। यो एंगल अब यसमा चाहिँ नै आर्कको रिलेसन देखाउनु परेको छ। PQ आर्क्स, यो आर्क्स र RT आर्क्स यसको भनेपछि एंगल्स को त
एङ्गलसँगै रिलेसन हुन्छ प्राय, तर हामीले यसमा चाहिँ अलिक फरक आर्कसँग रिलेसन देखाउनु पर्यो। अब आर्कको त एङ्गलसँगै रिलेसन हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले यसमा एउटा कन्स्ट्रक्सन स्केच गर्दा हामीलाई सजिलो हुन्छ। अब यो एङ्गल यो आर्क्समा स्ट्यान्ड छ, अनि फेरि यो एङ्गल यो आर्क्समा स्ट्यान्ड छ, अनि यो एङ्गल भनेको यो एङ्गल प्लस यो एङ्गल हो, किन भन्दा यो ट्रायङ्गलको त यो एक्सटेरियर एङ्गल हो। भनेपछि एक्सटेरियर एङ्गल इक्वल टु सम अफ अपोजिट इन्टेरियर एङ्गल्स। यो आर्क्सको यो हाफ हुने भयो, यो आर्क्सको यो हाफ हुने भयो। सिम्पल एरेन्जमेन्टले नै यो त मिलिहाल्यो है त। अब गिभन त्यही लेखिदियो भयो, द कर्ड्स PR and QT are produced to meet at S. To prove angle RST is equivalent to 2 QR arcs minus RT arcs. इसको प्रूफमा स्टेटमेन्ट रिजन्स नंबर 1 एंगल PRQ equals to angle RQS plus angle PST. PRQ is equal to RQS यो एंगल अनि PST अथवा RST लेख्दा पनि हुन्छ। RST एक्सटेरियर एंगल अफ ट्रायंगल इज इक्वल्स टू सम अफ अपोजिट इंटेरियर एंगल है त। यसमा एक्सटेरियर angles of triangle is equal to sum of opposite interior angles. Sum of opposite interior angles. अब यसलाई छुट्टै राखेको जस्तै यसलाई छुट्टै राखेर अरु एरेन्ज गर्दिम है त। यसलाई एंगल PRQ यसलाई लेफ्ट ह्यान्ड साइडमा लैदिनुस्। एंगल RQS इज इक्वल टू एंगल RST। अब एक्सचेन्ज गरिदिनुस्। एंगल RST इक्वल्स टू एंगल PRQ माइनस एंगल RQS। यो त सिम्पल सिम्प्लिफाइड मात्र गरेको। अब नंबर 2 मा अब रिलेसन्सहरु हामी लेख्न सुरु गरौँ। एंगल PRQ is equivalent to 1/2 PQ arcs. यो त के भयो त रिलेसन बिट्विन इन्स्क्राइब्ड एंगल एन्ड इट्स करेस्पोन्डिङ आर्क्स। रिलेसन बिट्विन इन्स्क्राइब्ड एंगल and its corresponding arcs. त्यस्तै गरेर अब यो एंगल पनि यो आर्कको हाफ हुने भयो। नंबर 3 एंगल RQT अथवा RQS
यस जे लेख्नु भए पनि हुन्छ है। आरक्यू यस आरक्यूटी भने नि यही एङ्गललाई रिप्रेजेन्ट गर्छ, आरक्यूएस भने पनि यही एङ्गललाई रिप्रेजेन्ट गर्छ, जुन लेख्नु भए पनि हुन्छ। इज इक्विभ्यालेन्स टु 1/2 आरटी आर्क्स भनेपछि एम नम्बर 3 मा सेम एज स्टेटमेन्ट सेम एज नम्बर 2 भन्दै भइहाल्यो। अब यो दुईटाको भ्यालु लगेर यसमा राखिदिउँ है त। नम्बर 4 एङ्गल आरएसटी, अब आर्क्सहरू राख्ने कारणले गर्दा यहाँ इक्विभ्यालेन्स भनेर लेख्न पर्यो। 1/2 यो भनेको यो पिआर आर्क्स, अनि यो भनेको यो भयो माइनस 1/2 आरटी आर्क्स। अब यसमा 1/2 कमन लिदिउँ, पिआर माइनस आरटी। यो त अब हाम्रो प्रुफ भइहाल्यो है त। नम्बर 4 फ्रम 1, 2 and 3 प्रुभड। यसबाट यो आएर मात्र इक्वल टु लेखेको है। यही कपी गर्ने भए फेरि इक्विभ्यालेन्स लेख्नुपर्छ, नभए कपी गर्नु भए नै हुन्छ। आरएसटी यो भयो भने चाहिँ फेरि इक्विभ्यालेन्स हुनु पर्यो। थ्याङ्क यू।